दुई वर्ष त अध्ययन गर्नै लाग्यो, विचार गर्नु, अब कन्स्ट्रक्सन सुरु हुनुपर्छ भन्ने मेरो जबरजस्ती हो, मैले भनिराखेकै छु है, मैले गर्नुपर्ने काम सबै गरिरहेको छु। तर यसमा के छ भने मैले अलिकति असहयोग चाहिँ हाम्रो अशोक दाईले पनि खासै त्यत्रो धेरै गर्नु सक्नु भएको छैन, खासमा प्रतिनिधि त उहाँ हो नि त, केन्द्रमा होइन, म सधैँ काठमाडौँ गएर बसिरहेको त भएन है। अनि अशोक दाईले सङ्घीय सांसदहरूले भूमिका खेल्नुपर्छ क्या, राष्ट्रिय राजेन्द्र राई होइन त नाम, उहाँ निकै राम्रै मान्छे अरे भन्ने सुन्छु, अब उहाँले भनेको अनुसार गर्नुपर्छ, म चाहिँ त्यो भन्छु। म चाहिँ कस्तो भनेअनुसार म चाहिँ गर्छु, अब उहाँहरूले पनि भनेअनुसार गर्नुपर्छ। अस्ति हैट भइहाल्छ अब खइहाल्ने हो पुरा होइन भन्नुभयो नि त, भन्नुभएन, अब मन्त्रीले नै त्यसो भनिसकेपछि होइन होला भन्नु मिलेन मैले। अब कर्मचारीको फट्याइ, कर्मचारीको तपाईँको चाहिँ नि बेइमानी, कर्मचारीको आलस्य होइन, 8 बजी खोल्नुपर्ने भल 10 बजी मात्रै खोल्ने होइन, अनि एकतिर मात्रै दिने अर्कोतिर मात्र नदिने भन्ने किसिमको चाहिँ नि तथ्य फ्याक्ट मैले पत्ता लगाइसकेपछि त्यस्तो कर्मचारीले त म एक मिनट पनि राख्छु एउटा कुरा। अर्को कुरा अब जस्तै अब कुन पार्टीले नियुक्ति गरेको होइन त्योसँग मलाई सरकार राख्दिनँ, म चाहिँ मान्छे मात्रै हेर्छु, काम गर्छ गर्छ काम हेर्नु छ मैले है। अब कतिले चाहिँ फेरि के भन्दो रहेछन् भने पहिला कोही कसैले नियुक्ति गरेको होला, हर्क साम्पाङलाई सोध्नु भन्दो रहेछ मेरो कर्मचारी होइन, अनि त्यस्तोहरूलाई मैले निकालिदिएँ है, सुपरभाइजरहरू त्यस्तो खालको निकालिदिइसकेँ मैले। अनि हर्क साम्पाङलाई सोध्ने भन्ने होइन, हर्क साम्पाङ या भोलिको दिनमा विज्ञान राई पनि हुनसक्छ नि मेयर, हुँदैन चुनाव जित्यो भने हुन्छ नि त, यहाँ त जो पनि हुनसक्छ, समीर तामाङ हुनसक्छ भोलि मेयर होइन र, त्यो हर्क साम्पाङ हो या विज्ञान राई हो या समीर तामाङ हो या रोहित कोही हो, त्योसँग सरकार राखेन, त्यो सिस्टममा चल्नु पऱ्यो नि। अब अस्ति थुप्रो आउनुभयो एक नम्बरको होइन, त्यो साथी तपाईँको त्यो हाम्रो रोशन भन्ने साथी जलाधारमै घर बनाएर बसिरहेछ, पानीको दुःख भन्छ, जलाधारमा घर बनाइरहेछ है, त्यो मुद्दाले गर्दा रोकिरहेछ अलिकति, त्यसपछि हामी एक्सन लिन्छ। अब त्यहाँ आयो अनि आएर के भन्छ, लो भन्नु नि त एकजनाले यसो भिडियो पनि लिएको खिचिरहेछ, ल कहिले आएको थियो त पानी अन्तिमचोटि भनेको अस्तिको दिन आएको थियो भने, अनि अस्तिको दिन आएको मान्छे चाहिँ तपाईँको दैनिक त आउँछ त पानी यत्रो खडेरीमा, म त सुकिरहेछ यार होइन, अस्तिको त्यो दिन तपाईँको चाहिँ अलिक पानी परेर थियो त हरियो जस्तो देखेको। सबै मान्छे रुष्ट चाहिँ किन भयो भन्दाखेरि नि, मसँग ट्र्याक्टरवाला रुष्ट छ होइन, खोला पर्खाएर बेच्नु दिएको छैन मैले, म त प्रकृतिवादी प्रकृति प्रेमी मान्छे हो, अब खोला भत्काएर दिने भने त यतातिर पनि तपाईँको आइपुग्छ क्या, पुग्दैन नि त, त्यो त व्यापार भनेको त अनलिमिटेड हुन्छ होइन, कति पैसाले मान्छेले पुग्दैन क्या होइन, अनि जति सक्दो उसले चाहिँ दोहन गर्न सक्छ। खोला ट्र्याक्टरवाला रिसाइरहेको छ, म ट्याङ्करवाला रिसाइरहेको छ, प्लटिङवाला रिसाइरहेको छ, सबैजना रिसाउने मात्रै छ, उद्योगवादी सङ्घवाला उहाँहरू पनि रिसाइ नै राख्नु भएको छ, त्यस्तो चिजहरू छ। अब तर जो जस्तै रिसाए पनि पब्लिक खुसी हुन्छ, त्यही त मैले चुनौती दिएँ, कोही कसैले लिन्छ भने प्रोजेक्ट गरेर देखाउँछु, यो दोस्रो कसैले दिन्छ भने मलाई जुन विरोध गर्नेहरूलाई नि च्यालेन्ज दिएँ मैले, सक्छ भने गरोस्, कोखाको श्रमदान गर्न नियमित आउने होइन, यो प्रोजेक्टै सञ्चालन गरेर देखाएको छ, म नि आउँछु शनिबार शनिबार सघाउँछु, अनि त्यो चाहिँ क्रेडिट उसले लैजाओस् क्या, सक्छ भने कोही कसैले, नत्र भने चुपो लाग्नु क्या होइन, चुपो लाग्नु, सक्छ भने गरेर देखाओस् न त, ल यो मैले गरेँ आज सुरु गरिदिउँ, अल द वे कम्प्लिट गरेर देखाइदियोस् होइन, नाम लेखौँला, सालीकै बनाइदिउँला, ल नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजदेखि कोका खाने पानी मुहानमा फेरि अर्को काम सुरु भएको छ र यो काम सुरु भइरहेको म यहाँलाई जानकारी दिँदैछु र यतिखेर यो हाम्रो सञ्चारकर्मी साथीहरू हाम्रो विज्ञान र राजले एउटा एउटा बोक्ने तयारी गरिरहेका छन्। के छ के छ के छ, कतिको गरम छ विज्ञान? छैन, गरम छैन, ओहो, एकदम एकदम सिम्पल नाथे पाइप, यसरी चाहिँ बोकेर जाँदै हुन्छ हाम्रो राजले चाहिँ एउटा बोक्न नसके हो, एउटै बोक्न नसके हो, क्या मैले सकेकै हो होइन,
दशमा यसरी चाहिँ हाम्रो राजको यो श्रमदान सँगै म यहाँलाई जोड्छु। मेयर साहबले यहाँ के भनिरहनु भएको छ हेरौँ यो भिडियो। क्षयीकरणको सम्भावना बढी हुन्छ, क्षयीकरणको सम्भावना, अब त्यो जङ्गल एरिया नै पछि गएर ड्राई हुने कुरादेखि लिएर होइन, अब त्यहाँभित्र त्यो एउटा होलो हो नि त, त्यो त हजुर पानीले पनि स्पेस लिएको हुन्छ, अब त्यो तानिसकेपछि त्यहाँ त होलो हुन्छ, गिटारको त्यो जस्तो, अनि होलो भइसकेपछि भुस्यो भने घर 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 घडेरीहरू नै भाँसिने ढल्किने कुराहरू हुने, पोखरामा त्यस्तो भइरहेको छ नि होइन, पोखरा पनि अब त्यहीमा पनि चाहिँ अब त्यहाँको भौगोलिक बनावटले गर्दाखेरि त्यहाँको पानी त्यसले गर्दाखेरि मेरो अनुरोध चाहिँ सबैजनालाई सोधिहाल्नु हो, यो वनमा डडेलो लगाउने कृत्य सबैले रोक्नुपर्छ होइन, कसरी भइरहेछ, सिगरेटको ठुटा हो कि आफैले चलाइ कोरेर हो कि के गरेर मान्छेले डडेलो लगाइरहेछ, अब यो यही धरानकै अथवा धरान वरिपरिकै स्थिति मात्रै नभएर अहिले देशैभरि डडेलो लागेको, अनि डडेलो लाग्दाखेरि गाउँले पनि चुप्पो लाग्ने, अनि अब घरको छेउमा हुन्छ वन त, अनि वन चाहिँ तपाईँको चाहिँ घरको छेउमा भइसकेपछि त्यो डडेलो वन नजिक आइसकेपछि फेरि हावा हुरीका साथ आउँदाखेरि त्यो त्यसको लप्पोले भेटेर होइन फ्लेमले भेटेर चाहिँ आफ्नो घरहरू जलेर रुइराखेकोहरू पनि मैले देखिरहेको छु, त्यसले गर्दाखेरि कहीँ कतै अब कसैले आफ्नो डडेलो लाग्दाखेरि देखिन्छ भने कहीँ कतै टाढैमा भए पनि त्यहाँ गएर तपाईँले निभाउनु भयो भने त्यो डडेलो चाहिँ तपाईँको घरसम्म आउँदैन होइन, अघि मैले घरमा आउँदाखेरि देखिरहेको थिएँ 5-10 घर डढिराखेको होइन, त्यो गाउँले चाहिँ त्यो परै लाग्दै गर्दा त्यहाँ निभाउनु गएको भए त उसको घर त डढ्दैन डढ्दैन त्यो चिज हो, त्यसले गर्दा यो वन जङ्गल संरक्षणमा सबैजना बुझ्नु पऱ्यो बेटर देन केयर भने जस्तै, र यसको लागि चाहिँ अब विशेष गरी सरकारले होइन सम्बन्धित निकाय वन विभाग र सामुदायिक वनहरूले विशेष गरी भूमिका खेल्नु पर्छ, तर मैले चाहिँ के भेटाएँ भने म अब यहाँनिर डडेलो निभाएको अब सबै गरेर जम्मा टाकटुक जोड्दाखेरि 10 दिन जति मैले डडेलो निभाएको छु, फायरलाइन बनाएको त कति 1 महिना भर्खर त्यो अन्तरालमा वन विभागको कोही मान्छे पनि सहयोग गर्नु नआउने होइन, त्यो त थाहा हुनु पर्थ्यो होला, मैले लाइभ गरेर काम गर्नुको कारण चाहिँ अरूले पनि केही सिक्छ कि सन्देश कतै होइन बुझ्छ कि भन्ने हो क्या, किन मैले चाहिँ गरिराख्ने है, आउँदैन न प्रहरी आउँछ, प्रहरी हुन्छ जनपत्र बिजी होला, सशस्त्र आउँदाखेरि हुन्थ्यो होला होइन, र यसरी चाहिँ अब नेपालको धन हरियो वन नेपालको धन भरिन्छ, हरियो जलिरहेछ खत्तम भइरहेछ, मेरो साथ यो चतराबाट जुन खाने पानी ल्याउने भन्नेमा चाहिँ अलिकति स्पष्ट चाहिँ घराने जनताले बुझेका छैनन्, यो मन्त्रालयबाट के भइरहेछ त्यसको लागि अध्ययन भएको छ, प्रशोधन सबै भइसक्यो, प्रशोधन केन्द्रको के अरे त्यसको लागि पनि हामीले त्यो तपाईँको जग्गा प्राप्त गर्नलाई अहिले काम गरिरहेको छौँ, त्यसमा वनको एउटा प्रतिवेदन चाहिने भन्ने कुराहरू छ, केन्द्रबाट बजेटहरू के छ त्यसको लागि त अब त्यही हो, अब धेरै पैसा लाग्ने भनेको छ, कहाँबाट खोज्ने के गर्ने ऋण लिने कि कता के गर्ने भन्ने किसिममा चाहिँ अब अर्थ मन्त्रालयले देखाएको छ, अस्ति लास्ट टाइम जानुभयो नि त्यसको लागि जानुभएको थियो होला हो, त्यो अब मन्त्रीहरू चाहिँ भन्नुभएको, तर हाम्रो कस्तो छ भने अब यो सरकारले गर्नुपर्ने काम गर्दैन माथि बसेर, त्यही भएर त उहाँहरू चुनावमा पनि हार्नुहुन्छ त, हार्दै जानुहुन्छ, काम नगर्नेहरूलाई जनताले दण्डित गर्दै लान्छ क्या, सरकारको त के गर्नु, कुर्सी केन्द्रित राजनीति छ, त्यही त भनेको त जनताहरूलाई त अब यो त्यस्तोहरूलाई त अब तपाईँको जनताले दण्डित गरिहाल्छ, काम गर्ने मान्छेहरू आयो होइन, अनि अब त्यो खालको छ, अनि अब हिँड्यो भ्रमण गर्यो, चतराबाट खाने पानी कहिले आउला त, अब यो अनुमान गर्न सकिन्छ नि, अब 2 वर्ष त अध्ययन गर्नै लाग्यो, विचार गर्नु, अब कन्स्ट्रक्सन सुरु हुनुपर्छ भन्ने मेरो जबरजस्ती हो, मैले भनिराखेकै छु है, मैले गर्नुपर्ने काम सबै गरिरहेको छु, तर यसमा के छ भने मैले अलिकति असहयोग चाहिँ हाम्रो अशोक दाईले पनि खासै त्यत्रो धेरै गर्नु सक्नु भएको छैन, खासमा प्रतिनिधि त उहाँ हो नि त केन्द्रमा, होइन म सधैँ काठमाडौँ गएर बसिरहेको त भएन है, अनि अशोक दाईले सङ्घीय सांसदहरूले भूमिका खेल्नुपर्छ क्या राष्ट्रिय आयोजनामा, त्यही त यो क्षेत्र राष्ट्रिय आयोजनामा खेल्नु पऱ्यो नि त, उहाँहरूको योगदान हुनु पऱ्यो, प्रदेशको सांसदहरूले खेल्नुपर्छ भूमिका, अनि सधैँ मेयरै मात्रै कुदिरहेर त के गर्ने, अनि उहाँहरू त तपाईँको चाहिँ त्यो चुनाव क्षेत्र हो त त्यहाँ के हुँदैछ भने राष्ट्रिय आयोजनाहरू पार्नको लागि ठुलो तपाईँको चाहिँ भूमिका खेल्नुपर्छ क्या, दबाब दिनुपर्ने कि होइन रिक्वेस्ट गर्नुपर्ने कि के गर्नुपर्ने उहाँहरूले गर्नुपर्ने भन्नाले, अशोक राईको चाहिँ अशोक दाईको चाहिँ अशोक जस्तो बुझ्यो क्या, अशोक त म भन्दिनँ तर उहाँले जस्तो भूमिका जति यो समस्यालाई जुन निर्वाह गर्नु पर्यो पर्याप्त भएन, गम्भीर समस्या हो भनेर जुन किसिमले बुझ्नुपर्ने हो उहाँले त्यति बुझ्नुभएको छ, अहिले त अब अशोक दाई त पार्टी चाहिँ कता फेरि 7-10 कता ग्रुपिङ भइरहेको छ, अप्ठ्यारो छ नि कुरो गानी होइन, अशोक दाईले पनि रेस्पेक्ट त हामीले गरेकै छौँ, अब दिग्गज व्यक्तित्व हुनुहुन्छ,
त्यसले गर्दा अब रेस्पेक्ट नगर्ने भन्ने कुरा त छैन, तर उहाँले जति भूमिका खेल्नुपर्ने हो त्यति चाहिँ ड्यासिङ दिनुपर्छ क्या त्यहाँ माथि गएर, होइन मैले त गरिरहेको छु, अब योभन्दा धेरै कति गर्ने मेयरले? म त तपाईँको सङ्घीय सांसद त होइन, होइन होइन मेरो निर्वाचन क्षेत्र सांसद हो त, म माथि माथि काठमाडौँ केन्द्रित हो त मेरो, होइन मेरो कार्यक्षेत्र त धरानमा छ, दिनुपर्ने इफोर्ट त दिएकै देखिन्छ हामी, मैले त कति दिएको छु सुनि, होइन कति दिएको छु सु गाह्रो छ नि, अब मन्त्रीजीहरूलाई अब मैले तपाईँको चाहिँ नि प्रतिबद्धता जाहेर गराएको छु मिडिया मार्फत है, होइन अहिलेको मन्त्री ल भइहाल्छ भन्दै हुनुहुन्थ्यो है, अब राजेन्द्र राई होइन त नाम, उहाँ निकै राम्रै मान्छे अरे भन्ने सुन्छु, अब उहाँले भनेको अनुसार गर्नुपर्छ, म चाहिँ त्यो भन्छु, म चाहिँ कस्तो भने अनुसार म चाहिँ गर्छु, अब उहाँहरूले पनि भनेअनुसार गर्नुपर्छ, अस्ति हैट भइहाल्छ अब खुवाइहाल्ने हो पुरा होइन भन्नुभयो नि त, भन्नुभएन, अब मन्त्रीले नै त्यसो भनिसकेपछि होइन होला भन्नु मिलेन, मैले होइन होला मैले त पत्याइनँ भन्नु मिल्यो त है, यस्तो मन्त्रीले तपाईँको त्यो कुर्सीमा बस्ने मन्त्री मैले थुप्रो देखेँ होइन, अरूले पनि भने मैले पत्याइनँ, तपाईँले भने पनि पत्याउँदिनँ भन्नु त मिलेन, होइन आशावादी त हुनै पऱ्यो, हुनै पऱ्यो, अब गरिहाल्छु म त भइहाल्छ भन्छ अनि ठिक छ अब हुन्छ भने होस् न त भन्ने हो, हजुर मेरो सर यो धरानमा जुन खाने पानीको अभाव हो भनेर हो होला मचिरहेछ नि, यो वास्तविकता हो कि के भइरहेछ यो, त्यो यस्तो छ कि एउटा झुन्डहरू चाहिँ अब यस्तो छ, उहाँहरूको राजनीति हो त्यो, के छ भने पहिला असोजदेखि सर्टेज हुन्थ्यो, आजभन्दा 2 वर्ष पहिला कति सङ्ख्यामा घर थिए धारा कति थियो अहिले कति छ, होइन सरदर 1 दिनमा 15 वटा जति नयाँ धाराको आवेदन आउँछ है, भनिसकेपछि धाराको सङ्ख्या जनसङ्ख्या घरको सङ्ख्या बढेको छ, पहिला असोजदेखि हुन्थ्यो क्या सर्टेज, अहिले चैतसम्म हामीले पानी मजाले खुवाएको खाने पानी समस्या भनेको चाहिँ साथीहरू यो चाहिँ म के भन्छु भन्दाखेरि अहिलेको मात्र होइन पुरानै रोग हो, पुरानै रोग मध्येमा सत्य कुरा चाहिँ बोल्नै पर्छ, मेयर साम्पाङ आइसकेपछि अथक प्रयास छ खाने पानीको लागि, अब मङ्सिरदेखि अभाव हुन्थ्यो होइन, म पनि मैले घर मङ्सिर बनाउँदाखेरि मङ्सिरदेखि अभाव हुन्थ्यो, अब अहिले भनेको चैत वैशाखमा पनि चाहिँ अब दिन बिराएर आएको छ, कुनै ठाउँमा आएको छैन होला, तर मलाई तपाईँलाई प्रश्न गर्छु, जहाँसम्म यो पानी वितरण गर्नेमा चाहिँ कर्मचारीहरूले अलिकति तलमाथि गरेको भन्ने चाहिँ हाम्रो चाहिँ जनगुनासो छ क्या, यो कर्मचारीलाई के यो के छ मेकानिजम त्यसमा, चाहिँ यस्तो छ भनेको नमान्ने होइन, इमान्दार भएर काम नगर्ने, मैले 17 जना कि 18 जना निकालिदिइसकेँ होइन, निलम्बित भइसक्यो, निलम्बित होइन निकालिदिइसकेँ, काम है त्यसले त्यस्तो छ, त्यसले गर्दाखेरि अस्ति हिजो अस्ति पनि मैले 17 को निकालिदिएँ होइन, अब त्यस्तो खालको तपाईँहरूले जुन भनिराख्नु भएको छ अथवा पत्रकारले भनेको आवाज भनेको उसको व्यक्तिगत हुँदैन भन्छु है, म कहीँ कतै उसले सुनेको हुन्छ र पब्लिकको कुरा डेलिभर गरेको, तपाईँहरूले मलाई प्रश्न सोद्धामा कहिले पनि अन्यथा पनि मान्दिनँ, कहिले काहीँ चाहिँ अब साह्रै बायस भएको हो कि यस्तो लागेर एकात्मक, सुन्नु न अब कर्मचारीको फट्याइ, कर्मचारीको तपाईँको चाहिँ नि बेइमानी, कर्मचारीको आलस्य होइन, 8 बजी खोल्नुपर्ने भल 10 बजी मात्रै खोल्ने होइन, अनि एकतिर मात्रै दिने अर्कोतिर मात्र नदिने भन्ने किसिमको चाहिँ नि तथ्य फ्याक्ट मैले पत्ता लगाइसकेपछि त्यस्तो कर्मचारीले त म एक मिनट पनि राख्छु, एउटा कुरा, अर्को कुरा अब जस्तै अब कुन पार्टीले नियुक्ति गरेको होइन त्योसँग मलाई सरकार राख्दिनँ, म चाहिँ मान्छे मात्रै हेर्छु, काम गर्छ गर्दा काम हेर्नु छ मैले है, अब कतिले चाहिँ फेरि के भन्दो रहेछन् भने पहिला कोही कसैले नियुक्ति गरेको होला हर्क साम्पाङलाई सोध्नु भन्दो रहेछ मेरो कर्मचारीले होइन, अनि त्यस्तोहरूलाई मैले निकालिदिएँ है, सुपरभाइजरहरू त्यस्तो खालको निकालिदिइसकेँ मैले, अनि हर्क साम्पाङलाई सोध्ने भन्ने होइन, हर्क साम्पाङ या भोलिको दिनमा विज्ञान राई पनि हुनसक्छ नि मेयर, हुँदैन चुनाव जित्यो भने हुन्छ नि त, यहाँ त जो पनि हुनसक्छ, समीर तामाङ हुनसक्छ भोलि मेयर होइन र, त्यो हर्क साम्पाङ हो या विज्ञान राई हो या समीर तामाङ हो या रोहित कोही हो त्योसँग सरकार राखेन, त्यो सिस्टममा चल्नु पऱ्यो नि, अनि अब उसको अब जसले उसलाई जागिर दिएको त्यसले मलाई मन पर्दा पराउँदैन थियो होला नि, उसको भाषा के अरे बोल्ने कर्मचारी त म त एकै मिनटमा राख्छु, त्यही त तपाईँले बोल्दा बोल्दै फोन गर भने ऊ मेयर साहबलाई सोध्नु भनेर भन्नुहुन्छ, अब 17 पानी किन आएन यो टोलमा भनेर भन्दाखेरि मेयर साहबलाई सोध्नु भन्ने उयो रेस्पोन्स आउँछ कि कर्मचारीबाट, त्यही भएर त्यही भएर हो मैले चाहिँ तपाईँको विदा गर्दै गरेको होइन, अझै म इन्भेस्टिगेसनमा छु,
र मसँग प्रमाणै छ। मेरो यस्तो छ, मेरो मान्यता के छ भने कसले कसलाई नियुक्ति दियो, कसले कसको पालामा को आयो भन्ने कुरा भन्दा पनि कर्मचारी आइसकेपछि इमान्दार भएर काम गर्नुपर्छ र पब्लिकले पनि कर्मचारीलाई होइन काम गर्ने वातावरण पनि दिनुपर्छ। अस्ति भर्खर के भयो, एक नम्बर वडामा अब हाम्रो कर्मचारीले त्यो साँचो हुन्छ होइन, साँचो बल्ब खोल्ने साँचो बोकेर कहीँ कतै जाँदै गरेको त्यही साँचो खोसाएर हिर्काएको भन्ने कुरा रह्यो होइन, कानुनी कारवाही पनि चल्यो, अलिकति चलेन अनि त्यहाँनिर हङ्गामा दुनियाँ त्यस्तो खालको गर्नु भएन। पब्लिकले पनि बुझ्नु पऱ्यो होइन, सर्टेज छ, अब यो समस्या भनेको अहिलेको समस्या होइन, धरानमा सबैभन्दा ठुलो समस्या खडेरीमा पानीको समस्या हुन्छ, जुनै ठाउँमा पनि समस्या हुन्छ है, कहीँ कतै डुबानको हुन्छ, कहीँ कतै बाढी पहिरोको हुन्छ, कहीँ कतै खाने पानीको समस्या हुन्छ होइन, कहीँ कतै तपाईँको चाहिँ गर्मी धेरै उपरमौलो गर्मी, कहीँ कतै हिउँ मात्रै पर्ने है, कहीँ न कहीँ त्यस्तो तपाईँको प्राकृतिक हिसाबले सबै ठोक ठिक भएको तपाईँको फेभरेबल प्लेस द बेस्ट प्लेस भनेर भन्छ भनिन्छ नि त्यसलाई चाहिँ स्वर्ग भन्नुपर्छ होला, त्यस्तो त छ संसारमा कहीँ छैन क्या होइन, है गर्मी भयो भनेर तपाईँको चाहिँ नि जाडोमा गयो हिउँ पर्छ है, ए यहाँ त हिउँ पऱ्यो भनेर तपाईँ गहिरामा झऱ्यो पहिरो चल्छ होइन, अब धरानमा बेसरी दुःख भयो भनेर विराटनगरतिर सऱ्यो फेरि डुबानु, कहीँ न कहीँ समस्या त छ, तर यो समस्या कसरी छ भन्ने कुरा हो होइन, प्रकृतिलाई कति माया गरिरहेको छौँ त हामी है, इस मैले यहाँ बगरभरि बिरुवा रोप्नु लाग्छ हेर्नु न है, यस्तो मेयर धरानले पा तर बुझेन चिनेन है, अब यहाँ एक दुई दिनमा श्रम संस्कृति पार्क जस्तै बन्छ नि यहाँ बन्दैन है, यो यो बिरुवा बचाउनलाई हामीले कति खर्च गरेको, यो जाली कहाँबाट ल्यायो, यो जाली कसले बनायो, कसले लायो, अहिलेसम्म पानी कसले लाउँदैछ यहाँ पोहोर जेठमा रोपेको बिरुवा होइन, यत्रो कोसी त गरेका छौँ हामी, अब यसरी लाग्नु पर्छ कि डढेर लगाइदिने त्यहाँ डढेर लगाइदिने है, रुख काटेर फालिदिने होइन, ढुङ्गा चाहिँ सबै चाहिँ ओसारेर बेचिदिने टाइपले गयो भनेदेखि तपाईँको प्रकृतिले माया गर्छ त हामीले, त्यो हो त्यसले गर्दाखेरि सबै बुझ्नुपर्छ। र धरानमा पानीको सर्टेज भन्ने चाहिँ यो चाहिँ कस्तो भने, अब अस्ति थुप्रो आउनुभयो एक नम्बरको होइन, त्यो साथी तपाईँको त्यो हाम्रो रोशन भन्ने साथी जलाधारमै घर बनाएर बसिरहेछ, अनि पानीको तपाईँको पानीको दुःख भन्छ जलाधारमा घर बनाइरहेछ है, त्यो मुद्दाले गर्दा रोकिरहेछ अलिकति, त्यसपछि हामी एक्सन लिन्छ, अब त्यहाँ आयो अनि आएर के भन्छ, लो भन्नु नि त एकजनाले यसो भिडियो पनि लिएको खिचिरहेको छ, ल कहिले आएको थियो त पानी अन्तिमचोटि भनेको अस्तिको दिन आएको थियो भने, अनि अस्तिको दिन आएको मान्छे चाहिँ तपाईँको दैनिक त आउँछ त पानी यत्रो खडेरीमा, म कहीँ सुकिरहेको छ यार होइन, अस्तिको त्यो त्यो दिन तपाईँको चाहिँ अलिक पानी परेर थियो त हरियो जस्तो देखेको, पहिला चाहिँ अब त्यहाँ अब हाम्रो तिलक दाईले के भनेछ है, अब हामी बोल्छौँ बोल्दा हुन्छ के बोल्ने, बोल्दा हुन्छ जो जो पनि बोल्दा हुन्छ, जनप्रतिनिधि मात्रै नभएर एउटा जो पनि बोल्दा हुन्छ नागरिक, लोकतन्त्रमा बोल्ने अधिकार हो नि त होइन, जे पाए त्यही पो भन्न पाएन त, गाली गलत अरूलाई मानहानी गर्नु पाएन, बोल्नु त पाएन, उसको पालोमा 15 दिनमा 20 दिनमा आउँथ्यो पानी है, त्यो मेरो छिमेकीहरूले सबैले बाहिर जानु न तपाईँको चाहिँ यत्रो च्याम्बर बनाएको छ, त्यहाँ च्याम्बरमा बसिरहेको थियो 3 बजीदेखि है, त्यही हाम्रो तपाईँको चाहिँ यतापट्टिको मेरो छिमेकीहरू है दाजुभाइ उतापट्टि दाजुको घर यतापट्टि उसको घर नेवार दाजुभाइ झगडा गर्थे, बुहारीहरू झगडा हुन्थ्यो, पानी तपाईँले किन तानेको, पानी तपाईँले किन तानेको है, त्यहाँ जानु त अहिले कस्तो छ, दिन बिराएर पानी मजाले आइरहेको छ होइन, उसकोमा पनि आइरहेको छ, अनि उसको पालामा चाहिँ 15 दिन 20 दिन सर्टेज हुने त्यतिखेर चाहिँ नि होइन, अनि अहिले चाहिँ अब तपाईँको दिन बिराएर त आउने हो, अब ट्याङ्करको कुरा गर्छ मान्छेले, ट्याङ्कर त तलबाट बेच्थ्यो नि उनीहरूले 90 ट्याङ्कर 100 ट्याङ्कर बेच्थ्यो तलबाट, अहिले फ्रीमा पाइरहेछ नि जनताले होइन, अनि सबै मान्छे रुष्ट चाहिँ किन भयो भन्दाखेरि नि मसँग ट्र्याक्टरवाला रुष्ट छ होइन, खोला पर्काएर बेच्नु दिएको छैन मैले, म त प्रकृतिवादी प्रकृति प्रेमी मान्छे हो, अब खोला भत्काएर दिने भने त यतातिर पनि तपाईँको आइपुग्छ क्या, पुग्दैन नि त, त्यो त व्यापार भनेको त अनलिमिटेड हुन्छ होइन, कति पैसाले पनि मान्छेले पुग्दैन क्या होइन, अनि जति सक्दो उसले चाहिँ नि दोहन गर्नु सक्छ, खोला ट्र्याक्टरवाला रिसाइरहेको छ, म ट्याङ्करवाला रिसाइरहेको छ, प्लटिङवाला रिसाइरहेको छ,
सबैजना रिसाउने मात्रै छ उद्योग उद्योगवादी सङ्घवाला उहाँहरू उहाँहरू पनि रिसाइ नै राख्नु भएको यस्तो चिजहरू छ अब तर जो जस्तै रिसाए पनि पब्लिक खुसी हुन्छ सबैलाई त चिराउनु भएर होला नि त मेरो साथ मिलाउँदै बाटो मिलाउँदै जानु पर्यो सामान्य सामान्य कुराहरू जुन कुरा मैले प्रकृति संस्कृति र प्रविधि भन्छु नि मेरो हरेक शब्दमा हरेक मेरो अभिव्यक्ति र व्यवहार काम गराइमा त्यही छ मैले प्रकृतिले माया नगर्ने भने यहाँ मैले किन बिरुवा रोप्न किन रोप्थेँ मैले होइन अरू जस्तो आराम गरेर हिँड्थेँ नि म किन यहाँ आइरहेको थिएँ होइन पाँच वर्षसम्म मेयरमै हो कसैले तपाईँको चाहिँ केही त्यो कल्पनै नगर्दा हुन्छ है मजाले आराम गर्छ पाखा भित्तामा चाहिँ फलफुलको बिरुवा लगाइरहेको छ यहाँ गर्नु न अहिले तपाईँको है संस्कृतिको बारेमा चाहिँ त्यत्रो त्यत्रो ठुल्ठुलो कामहरू गरिरहेको करोडौँ रुपियाँ तपाईँको चाहिँ सहयोग आइरहेको छ धाममा हाम्रो हिजो भर्खर कहाँको मान्छे आउनुभयो अस्तिको दिन विराटनगरको मान्छेहरू होइन हिजो कहाँको आउनु भएको थियो बाहिरको आसामतिरको मान्छे उहाँहरूले सहयोग किन दिने त धाममा यदि हर्क साम्बाङ नभएको भए दिन्थ्यो प्रश्न गर्न चाहन्छु ल कसैले गरेर देखाओस् न त होइन ल म गर्नु सक्नुहुन्छ भने उहाँलाई छोडिदिन्छु यो कोकाको गरेर देखाओस् ल सहयोग गर्छु म श्रम गर्न आउँछु गरेर देखाओस् नेतृत्व गरेर देखाओस् त पत्याउँछ धरान त त्यो चिज भयो त अहिले त्यसको माध्यमको रूपमा चाहिँ म आएको हो क्या आज पोखराको मान्छेले काठमाडौँको मान्छेले धरानको खानेपानीको लागि पाइप किन किनिदिइरहेछ होइन ऊ खोइ कहाँको मान्छे लागि मलाई फोन गरेर म तपाईँलाई आगो निभाउन सघाउँछु धरानेले सघाएन भनेर भन्दैछु त्यहाँ आउँदै गर्दा होइन हामीले निभाइसक्यो सर पर्दैन भने होइन हामी नत्र 45 आउँछौँ भन्ने अनि त्यस्तो खालको चाहिँ नि काम गर्ने मान्छेलाई चाहिँ दिनरात त्यस्तो त्यस्तो भनेर त्यो केही साथीहरूले भनिराख्नुहुन्छ भने त त्यति नगरी दोकान पनि बन्द हुन्छ होला होइन ठिकै छ मेरो सबमा अलिक ढिलो आएँ अब यो आज एउटा नयाँ अभियान सुरु भएको छ त्यही त मैले चुनौती दिएँ कोही कसैले लिन्छ भने प्रोजेक्ट गरेर देखाउँछु यो यो दोस्रो कसैले दिन्छ भने मलाई जुन विरोध गर्नेहरूलाई नि च्यालेन्ज दिएँ मैले सक्छ भने गरोस् कोखाको श्रमदान गर्नु नियमित आउने होइन यो प्रोजेक्टै सञ्चालन गरेर देखाओस् म नि आउँछु शनिबार शनिबार सघाउँछु अनि त्यो चाहिँ क्रेडिट उसले लैजाओस् क्या सक्छ भने कोही कसैले नत्र भने चुपो लाग्नु क्या होइन चुपो लाग्नु सक्छ भने गएर देखाओस् न त ल यो मैले गरेँ आज सुरु गरिदिउँ अल द वे कम्प्लिट गरेर देखाइदिओस् होइन नाम लेखौँला शालिकै बनाइदिउँला ल कोही छ भने मेरो च्यालेन्ज भयो धन्यवाद शालिक हुन्छ होइन खुल्ला चुनाउ तर मैले सुरु गर्नु चाहिँ अब सम्पन्न हुन्छ है र अब यो डढेलोले पटक पटक जलेको कारण यो वर्ष चाहिँ पाइप पुर्ने भन्ने कुरा पनि रहेछ हो यो के अरे बर्सातमा होइन हामी यो पाइपलाइन पनि जाँदै गर्छ हामी पाइपलाइन के अरे पुर्ने पनि काम गर्छौँ तर अब पुर्ने भनेको त्यति धेरै छैन के अरे इलाका सबै अब पाखामा ढुङ्गाको छ कसरी पुर्ने होला होइन अब किन त्यहाँ ढुङ्गा तल खोलाबाट लानु पऱ्यो माथि बुझ्दैन यस्तै त छ होइन धेरै अब यस्तोमा त्यहाँबाट ढुङ्गा बोक्नु पऱ्यो होला अनि पर्खाल लाउनु पऱ्यो होला अनि माथिबाट पुर्नु पऱ्यो होला अब कसरी गर्ने भन्ने चिज छ तर जति विषम भए पनि हामी केही न केही यसपालि गर्छौँ र सल्लाह पनि त्यही आएको छ सबै देश विदेशबाट र कोका खोला संरक्षण गर्नको लागि एउटा तुरुन्त एउटा कोष बनाइहाल्नु भन्नेहरू पनि छ होइन म उहाँहरूलाई पनि भन्न चाहन्छु तपाईँहरूले हामी दोस्रो पाइप लाँदैछौँ यो विरोधीहरूकै काम हो भन्छु म चाहिँ होइन प्रमाण चाहिँ छैन प्रमाण भए त हामी तपाईँको बाँधेर कुटिहाल्थ्यौँ होइन प्रमाण नभइसकेपछि त्यो गर्न पनि मिल्दैन तर हामीलाई विरोध गर्ने मान्छेहरू नै हो किनभने हामीले यहाँनिर आगो के अरे लाग्यो है भनेर कुदेर निभाउँदै गर्दा फेरि अर्को ठाउँमा लाग्यो है भन्छ क्या अनि त्यहाँ निभाउनु गयो फेरि अर्को ठाउँमा लाग्यो है भन्छ क्या त्यही मान्छेले चाहिँ होइन त्यही एउटै समूहमा भनेपछि भन्नुको मतलब कोही मान्छे चाहिँ आगो लगाउँदै हिँडिराखेको छ भन्ने हामीले आगो लगाउने नेटवर्कै छ अस्ति तपाईँको चाहिँ गुप्त बरा मासतिर त्यो अब झन्डी भिरको छेउमा जलिरहेको थियो त्यहाँ गएको त्यसको माथिल्लोपट्टि लागिरहेको है त्यहाँ पनि लागिरहेछ भन्ने एउटा उ आयो अनि त्यहाँ कुदेर माऱ्यौँ फेरि उता लागिरहेछ रातभरि बस्यो होइन त्यो छ र उहाँहरूलाई चाहिँ नि अब मेरो भनाइ अब जसले चाहिँ अब संरक्षणको लागि कोष बनाउनुपर्छ भनेर जुन युकेतिरबाट आएको छ
हामी जसले जति नै जे नै गरे पनि हार खाँदैन है, र उहाँहरूलाई पनि भन्न चाहन्छु अघि नै मेसेज हाम्रो सर्कुलेट पनि भइसकेको छ, अब देखिराख्नु भएको छ, अब हाम्रो सर र दोस्रो लाइन पनि अगाडि बढ्छ, साथसाथै हाम्रो फायर लेन आई के अरे अन्डरग्राउन्ड गर्ने पुर्ने काम हस् मेरो साहब यहाँको महत्त्वपूर्ण समयलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद, काम गर्नु। दर्शक महानुभाव, यतिखेर चाहिँ जुन यो यहाँबाट पाइप लाइन नयाँ पाइप लाइन जोडिँदैछ र यो बारेमा मैले यहाँलाई जानकारी दिएँ। मेयर साहबको यो भनाइ सँगसँगै हामीलाई अन्तिम समय हेरिदिनुभयो, सम्पूर्ण धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्, भन्दा बिदा हुन्छु। हवस् त, नमस्कार, जय थराम।